हेलो फ्रेन्ड्स, वेलकम टु माई युट्युब च्यानल। आज म आउँदै गरेको लोकसेवाको इक्जामलाई मध्यनजर गरेर नाफा नोक्सानबाट महत्त्वपूर्ण 20वटा प्रश्नहरूको सरल समाधान लिइरहेको छु। पर्सि 16 गते हुन लागेको खरिदारको द्वितीय पत्रको परीक्षामा सोध्न सकिने महत्त्वपूर्ण प्रश्नहरू म यहाँ समाधान गर्नेछु। हामी यी प्रश्नहरूको एकदमै सर्टकट ट्रिकबाट समाधान गर्नेछु। भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। अब हामी सुरु गरौँ। पहिलो प्रश्न रहेको छ, एउटा मानिसले एउटा खेलौना रु 25 मा किनेर रु 30 मा बेच्दा कति प्रतिशत नाफा हुन्छ भनेको छ। अब यस्तो क्वेसनले भनेको छ भने हामी के गर्छौँ भने सबभन्दा पहिला क्वेसनले के दिएको छ त राम्रोसँग हेर्ने, फाइन्ड आउट गर्ने। हामीलाई के दिएको छ त सिपी कति दिएको छ 25 मा किनेर रु 30 मा बेच्दा भनेको छ। बेच्नु भनेको सेलिङ प्राइस एसपी हाम्रो कति छ 30 छ। अब यहाँबाट हेर्नुहोस् त 25 मा किनेर 30 मा बेचेको छ। वास्तविक रूपमा कति नाफा भयो, गेन कति भयो आरएस 5। हामीले निकाल्नु पर्ने के हो नाफा प्रतिशत कति हुन्छ भनेको छ। अब यो हेर्नुहोस् त गेन पर्सेन्टको फर्मुला हेर्ने हो भने के हुन्छ, गेन पर्सेन्ट इक्वल टु रियल गेन डिभाइडेड बाई सिपी हुन्छ है। अब यो गर्दाखेरि गेन वास्तविकमा गेन कति भएको छ, रियल गेन आरएस 5 डिभाइडेड बाई सिपी कति हो 25 इन्टु 100 गर्ने इजिकल कति आउँछ 25 को 100 20% हुन्छ। यसरी हामी गर्छौँ। एकदमै सजिलो ट्रिक छ। यो फर्मुलाबाट गरे पनि हुन्छ है, एकदमै सजिलो छ। फर्मुला एकदमै सर्टकट छ, यो याद गर्ने। यो फर्मुला त अब सामान्य नै भएन। मैले सुरुको क्वेसनमा सामान्य प्रश्न राखिदिएको छु। सामान्यबाट हामी जटिलतर्फ जानेछौँ। आशा छ भिडियो अन्त्यसम्म हेर्नुहुनेछ भन्ने। यसरी हामी गर्दै जानेछौँ। ओके, अब नेक्स्ट गरौँ। ल, अर्को प्रश्न रहेको छ, एउटा मानिसले रु 1200 मा पुरानो मोबाइल किनेर रु 200 मर्मत खर्च गरी 1680 मा बिक्री गर्दा कति प्रतिशत नाफा हुन्छ भनेको छ। अब यो पनि एकदमै सजिलो प्रश्न रहेको छ। सुरुको भन्दा अलि डिफ्रेन्ट छ। ल, यहाँ हेर्नुहोस् त, यहाँ हामीलाई सिपी कति छ सबभन्दा विचार गर्नुपर्ने कुरा अहिले के छ, सिपी। सिपी कसरी निकाल्ने, कति दिएको छ हेर्नुहोस् त, यहाँ 1200 मा किनेको सिपी कति 1200 प्लस यसमा उसले मर्मत खर्च पनि गरेको छ भने उसको के हो खर्च हो नि, त्यो पनि हामी सिपीमा एड गर्छौँ प्लस 200 मर्मत खर्च भयो। जम्मा सिपी कति हाम्रो 1400। अब एसपी हेर्नुहोस् कति दिएको छ, एसपी हाम्रो छ 1680। के निकाल्नु भनेको छ नाफा प्रतिशत नाफा कति हुन्छ भनेको छ। अब सेम अघिको जस्तै नाफा प्रतिशतको फर्मुला निकाल्ने। हाम्रो रियलमा गेन कति हुँदैछ, गेन हाम्रो कति भयो 1400 को सामानलाई 1680 मा बिक्री गरेछ भने कति 280 गेन भयो। कतिमा गेन भयो त 1400 मा गेन भयो इन्टु 100 गरिदिने। 14 दुनी 28 हुन्छ 20%। यसको के हुन्छ आन्सर हुन्छ। यसरी गर्नु होला। यसमा अलि डिफ्रेन्ट के थियो भने 1200 मा किनेको थियो प्लस उसले 200 मर्मत खर्च राखेको थियो। धेरैजना साथीहरू के गर्छन् भने यो 200 मर्मत खर्चलाई एड गर्दैनन् सिपीमा, तर त्यो 200 मर्मत खर्चलाई पनि सिपीमा एड गर्नुपर्ने हुन्छ। यो अलि डिफ्रेन्ट प्रश्न मैले त्यसकारण राखेको हो। आशा छ बुझ्नुभयो होला भन्ने। अब लागौँ दोस्रो प्रश्नमा। ल, अर्को प्रश्न हेर्नुहोस् त, 3 नम्बरमा के भनेको छ, एउटा वस्तुको क्रय मूल्य विक्रय मूल्यको 80% हुन आउँछ भने कति प्रतिशत नाफा हुन्छ भनेको छ। एकदमै ध्यान दिनुपर्ने प्रश्न छ। एकदमै अप्ठ्यारो प्रश्न पनि छ। यदि बुझ्नुभयो भने एकदमै सरल प्रश्न पनि हो। यस्तै खाले प्रश्नहरू धेरै पटक लोकसेवाले सोधेको छ। ओके, अब यसको सोलुसनतिर लागौँ। एकदमै हामी सर्टकट ट्रिकबाट गर्नेछौँ। एउटा वस्तुको क्रय मूल्य विक्रय मूल्यको 80% हुन आउँछ भनेको छ। क्रय मूल्य विक्रय मूल्यको 80% हुन आउँछ। मानौ, विचार गर्नु होला है यसमा, मानौ क्रय मूल्य विक्रय मूल्यको 80% हुन आउँछ भने विक्रय मूल्य कति होला त, एसपी कति होला 100% हैन। अब सिपी कति होला त 80% है। यो पर्सेन्ट नमानेर यदि यो आरएस मान्नुहुन्छ भने आरएस मान्नुहुन्छ भने पनि हुन्छ। कसरी हुन्छ त, एसपी आरएस 100 हुँदाखेरि 100 को 80% के भनेको छ क्रय मूल्य भनेको छ नि। सिपी 100 को 80% कति हो 80 हो। यसरी पनि बुझ्नु होला। अब सिपी भनेको के क्रय मूल्य 80 छ,
विक्रय मूल्य 100 छ भने गेन कति भयो त 20 रुपीस भएन। अब कति प्रतिशत नाफा हुन्छ भनेको छ। कति प्रतिशत भन्नाले यो केमा क्रय मूल्यमा 80 मा 20 के छ नाफा छ इन्टु 100 मा कति त यसै निकाल्ने। अब कति हुन्छ त यो मल्टिप्लाई गर्दाखेरि कति हुन्छ 25% यसको आन्सर हुन्छ। यसरी बुझ्नु होला है। यो सम्बन्धलाई बुझ्नु होला। क्रय मूल्य विक्रय मूल्यको 80% हुन आउँछ भनेको छ। मानौ विक्रय मूल्य कति थियो 100 मान्यौ हामीले। 100 को 80% अब कति हुन्छ 80 हुन्छ। यसको मतलब के भयो 80 मा किनेको सामान 100 मा बेच्दाखेरि कति नाफा भयो 20 भयो। कतिमा 80 मा 20 र 100 मा कति यसरी बुझ्नु होला। ओके अब अर्को गरौँ। ओके अब अर्को प्रश्न हेरौँ 4 नम्बरमा। प्रत्येक खेलौनाको रु 4 का दरले किनेर रु 4.50 का दरमा बेच्दा कति प्रतिशत नोक्सान हुन्छ भनेको छ। सरी है यहाँनिर कति हो भने 5 है। यो 5 प्रत्येक खेलौना रु 5 का दरले किनेर 4.50 का दरमा बेच्दा कति प्रतिशत नोक्सान हुन्छ भनेको छ। यहाँ हेर्नुहोस् त यहाँ खेलौनाको रेट दिएको छ। हाम्रो एसपी अनि सीपी। एसपी कति छ 4.50 एसपी अनि सीपी कति 5। 5 मा किनेर 4.50 अर्थात आधी रुपैयाँ घाटा गरेर बेचेको छ। अब लस हेर्नुहोस् त लस कति भएको छ 0.50 भएको छ। अब यहाँबाट के बुझ्नुहोस् भने हामीले निकाल्नु पर्ने के हो प्रतिशत नोक्सान प्रतिशत निकाल्नु पर्ने हो। भन्नुको मतलब 100 मा कति नोक्सान भयो भन्ने हामीले निकाल्नु पर्ने छ। भने यहाँ यो सीपी कति छ 5 मा आधी पैसा नोक्सान भएको छ भने 100 मा कति भएको छ त त्यो निकाल्दिनुस् है। अब यहाँ हेर्नुहोस् त कसरी निकाल्ने 5 मा 0.50 मतलब आधा नोक्सान भएको छ भने 100 मा कति यसलाई 100 बनाइदिनुस् न इन्टु 20 गर्दाखेरि कति हुन्छ 100 हुन्छ। यहाँ पनि इन्टु 20 गरिदिने कति आउँछ 10 आउँछ। यो 100 मा 10 भनेको के हो 10% नोक्सान भएको रहेछ। यसरी पनि गर्न सकिन्छ। अब अर्को तरिका हेर्नुहोस् त अर्को तरिका के छ वास्तविक नोक्सान कति छ हाम्रो वास्तविक नोक्सान रियल लस हाम्रो कति छ 0.50 है डिभाइडेड बाइ सीपी कति सीपी हाम्रो 5 इन्टु 100 गर्दा पनि हुन्छ। यो कस्तो फर्मुला भने अघिको जुन प्रश्नमा थियो नि नाफा प्रतिशत निकाल्दाखेरि हामी वास्तविक नाफा डिभाइडेड बाइ क्रय मूल्य गर्थ्यौं। यसमा पनि त्यस्तै हो वास्तविक घाटा डिभाइडेड बाइ क्रय मूल्य इन्टु 100 गर्दाखेरि हाम्रो घाटा पर्सेन्ट या नोक्सान पर्सेन्ट आउँछ। यसरी पनि गर्न सकिन्छ। यसरी पनि हाम्रो 10% नै आउँछ। यो भन्दा यहाँनिर अलि सजिलो छ। अर्को तरिकाले बुझाउन खोजेको मैले यहाँनिर यो सीपी कति 5 मा आधी रुपैयाँ लस भएको छ भने 100 मा कति त 100 मा कति हामी किन भन्दैछौँ भने प्रतिशत नोक्सान निकाल्नु हुन्छ। प्रतिशत भनेको 100 मा कति हामीले निकाल्नु पर्ने हुन्छ। त्यसैले यो 5 मा आधी हो भने 100 मा कति हुन्छ 10% हुन्छ। यसरी बुझ्नु होला। ओके अब अर्को गरौँ। र अर्को प्रश्न यस प्रकार छ 5 नम्बरमा। एउटा व्यक्तिले प्रति कप रु 10 का दरले 100 वटा कप किन्यो तर बाटोमा 10 वटा कप फुटायो। अब बाँकी कप रु 11 का दरले बेच्दा कति प्रतिशत नोक्सान हुन्छ भनेको छ। यहाँनिर विचार गर्नु होला। एकदमै अप्ठ्यारो प्रश्न छ। बुझ्नुभयो भने एकदमै सजिलो प्रश्न पनि रहेको छ। अरू प्रश्नभन्दा एकदमै डिफरेन्ट छ। एउटा व्यक्तिले प्रति कप रु 10 का दरले जम्मा कतिवटा किन्यो त 100 वटा किन्यो। 100 वटा कप @RS कति हो 10 इजिकल टु के भयो 100 वटा कप 10 का हिसाबले 1000। यो कि हाम्रो सीपी 1000 मा किनेको रहेछ किन्यो तर बाटोमा 10 वटा कप फुटायो। अब बाँकी कप 100 वटा कपहरु किनेको छ 10 वटा कपहरु बाटोमा फुटायो। बाँकी कति अब 90 कप 90 कपहरु कति 11 का दरले बिक्री गरेको छ। 11 का दरले बिक्री गरेको छ भनेपछि कति भयो एसपी हाम्रो यो एसपी आउँछ 990 एसपी आयो। बुझ्नुभयो नि 1000 मा 10 का दरले 100 वटा कपहरु किन्यो तर बाटोमा 10 वटा कप उसले फुटाल्यो भनेपछि अब कति बाँकी रहे त 90 वटा कपहरु बाँकी रहे। अब 90 वटा कपहरुलाई उसले कसरी बिक्री गरिरहेछ त
11 का दरले बिक्री गरेको छ भने जम्मा एसपी कति 990। अब लस निकाल्नुस् त कति भयो 10 रुपैयाँ लस भयो हैन। अब के भनेको छ क्वेशनले हामीलाई कति प्रतिशत नोक्सान भएको छ, नोक्सान पर्सेन्टेज निकाल्नु छ भनेपछि 10 के भयो छ लस भएको छ। कतिमा उसको सिपी कति हो 1000 इन्टु 100 गर्दिनुस्। बुझ्नु भयो कि नै? यो 10 हाम्रो लस भएको छ। वास्तविक लस कति भएको 10। वास्तविक लस डिभाइडेड बाइ क्रय मूल्य इन्टु 100 हाम्रो फर्मुला हुन्छ। त्यसै फर्मुला मैले राखिदिएको छु। 10 लस भयो कतिमा 1000 मा इन्टु 100। 100 किन गर्नु त 100 मा कति लस भयो त भन्ने हुन्छ यसले। किन प्रतिशत नोक्सान निकाल्नुस् भनेको छ। अब क्याल्कुलेसन गर्नुस् त 2 काट्यो 10 एकम 1% हाम्रो लस भएको रहेछ। यसरी गर्नु होला। ओके अब नेक्स्ट गरौँ। ल 6 नम्बर क्वेशन यस्तो छ। एउटा व्यक्तिले रु 1400 मा किनेको साइकल 15% नाफा लिँदा कतिमा बेच्नु पर्छ भनेको छ। यो पनि अलि डिफरेन्ट प्रश्न रहेको छ। उसले कतिमा किनेको छ त हाम्रो सिपी हेर्नुस् त। सिपी कति छ 1400 सिपी छ अनि यो 15% नाफा लिँदा गेन पर्सेन्टेज हाम्रो कति दिएको छ 15% दिएको छ। यो भनेको के भने यो 1400 मा किनेको सामानलाई 15% नाफामा बेच्नको लागि बिमु कति हुनुपर्छ भनेको छ है। अब यो 1400 को 15% निकालेर 1400 मा जोड्ने हो भने बिमु आउँछ। यो बुझ्नु होला। 1400 को सामान हो यसको 15% निकाल्नुस् त कति आउँछ त्यसरी निकाल्नु पर्छ है। हामी क्याल्कुलेसन गरेर निकाल्ने छौं। कसरी निकाल्ने त यो एसपी बराबर के हुन्छ हाम्रो 1400 प्लस 1400 को कति 15 डिवाइड बाइ 100 15%। अब क्याल्कुलेसन गर्नुस् त 1400 प्लस 2 ले 2 काट्यो 15 इन्टु 14 गर्दाखेरि 210 आउँछ हाम्रो। कति भयो त 1610। बुझ्नुभयो नि। 1400 मा किनेको सामानलाई 15% नाफा लिँदाखेरि उसले कतिमा बेच्नु पर्यो त 1610 मा बेच्नु पर्यो है। 1400 मा 1400 कै 15% एड गरिदिनु पर्यो यसमा। अरु के छैन एकदमै सजिलो छ। ल यसरी गर्नु होला। ओके अब नेक्स्ट गरौँ। ल अर्को छ 7 नम्बरमा रु 500 मा किनेको सामान 12% नोक्सानमा बेच्दा त्यसको बिमु कति होला भनेको छ। एकदमै सरल प्रश्न रहेको छ। ध्यान दिएर हेर्नु होला। हाम्रो क्रय मूल्य कति दिएको छ सिपी हेर्नुस् त। सिपी हाम्रो कति छ 500। नोक्सान लस पर्सेन्टेज दिएको छ 12% र एसपी हामीले निकाल्नु पर्ने छ। एसपी कति होला भनेको छ। कसरी निकाल्ने यस्ता प्रश्नहरुमा मेथड त धेरै हुन सक्छन्। 2 वा 2 भन्दा बढी मेथड हुन सक्छन्। तर हामी जुन सजिलो लाग्छ जुन छोटो हुन्छ त्यहाँबाट गर्ने छौं। म यसमा 2 मेथडबाट सिकाउने छु। ध्यान दिएर हेर्नु होला। कसरी निकाल्ने त यो सिपी भनेको कति हो पहिला त्यो बुझ्ने। यो 100% हुन्छ जहिले नि। त्यो सिपी कति हो 100% हो भने 12% के भयो लस भयो भने कतिमा बेचेको होला त 88% मा बेचेको होइन त। यसरी बुझ्नु होला। 100 मा किनेको सामान रु 88 मा बेच्दाखेरि 12 के हुन्छ लस हुन्छ। यसको मतलब यो है। यसरी बुझ्नु होला। अब त्यसको बिमु कति होला भनेको छ। यो निकाल्नु पर्छ हामीले। बिमु कसरी निकाल्ने त अब ल यो लस पर्सेन्टेज छ नि यसबाट बुझ्ने। यो 12% भन्नुको मतलब के हो त 12% लस भन्नुको मतलब के हो। भन्नुको मतलब के हो भने यो 100 के सिपी हुँदाखेरि 100 सिपी हुँदाखेरि लस कति छ 12 छ। 12% भन्नुको मतलब के हो 100 सिपी हुँदाखेरि लस कति हुन्छ 12 हुन्छ। अब लस 12 भएपछि एसपी कति होला त 88 होला हैन त भयो। अब कसरी अब के गर्ने त यहाँ हेर्नुस् है। ल अब के गर्ने 100 मा 12 लस हुन्छ। 100 के हो सिपी हो भने क्वेशनले के भनेछ 500 मा किनेको सिपी 500 दिएको छ। 100 मा 12 हुन्छ भने 500 मा कति लस हुन्छ त कसरी निकाल्ने। यसलाई यो 100 लाई 5 बनाइदिने। कसरी इन्टु 5 गर्दाखेरि 500 भएन। यहाँ पनि इन्टु 5 भने पुरा संसारमा इन्टु 5। यसरी बुझ्नु होला। ल 100 मा 12 छ भने 500 मा कति 500 मा निकाल्नलाई के गर्ने यो 100 लाई 500 बनाइदिने। कसरी त 5 ले मल्टिप्लाई गर्यो भने 500 हुन्छ। अब यहाँ 5 ले मल्टिप्लाई गर्दाखेरि अन्य ठाउँमा पनि 5 ले मल्टिप्लाई गर्दिन। निकाल्नु पर्ने के हो एसपी हो नि। 88 इन्टु 5 गर्दाखेरि कति हुन्छ 8 5 40 8 5 40 4 44
440 के हुन्छ हाम्रो एसपी हुन्छ। यसरी बुझ्नु होला, यसरी गर्ने यो एउटा मेथड भयो। र अर्को मेथड के छ भने एकछिन है म तपाईलाई अर्को मेथड भन्छु। अब अर्को मेथडबाट कसरी गर्ने, सिपी हाम्रो कति 500, लस कति भएको छ 12% भएको छ, एसपी कसरी निकाल्ने भने यो 500 को 12% घटाइदिने हो भने एसपी आउँछ। यसरी बुझ्नु होला, 500 माइनस 500 को 12%, यसरी गर्ने हो भने 12 60, 500 माइनस 60 गर्दाखेरि 440। यो पनि सजिलो तरिका छ, यसरी बुझ्नु होला। यो पनि सजिलो तरिका छ, योभन्दा पहिला पनि मैले बताएको एकदमै सजिलो तरिका हो। त्योबाट गर्यो भने राम्रोसँग बुझिन्छ, योबाट गर्यो भने पनि राम्रोसँग बुझिन्छ। जुन सजिलो लाग्छ त्यो गर्नु होला। हामीले बुझ्नु भनेको जुनसुकै मेथडबाट पनि बुझ्दाखेरि एकदमै राम्रो हुन्छ, आफैलाई फाइदा हुन्छ। यसरी बुझ्नु होला। ओके, अब अर्को गरौँ। ल अर्को हेर्नुहोस् त 8 नम्बरमा के भनेको छ, कुनै व्यापारीले एउटा घडी रु 4000 मा बेच्दा 25% नाफा भएछ भने क्रय मूल्य कति होला भनेको छ। एकदमै सरल प्रश्न रहेको छ, ध्यान दिएर हेर्नु होला। यहाँ के भनेको छ भने 4000 मा बेच्दाखेरि हाम्रो एसपी दिएको छ कति 4000, नाफा पर्सेन्टेज दिएको छ, गेन पर्सेन्टेज भने मैले गेन पर्सेन्टेज कति छ 25%। भनेपछि 4000 मा बेच्दाखेरि 25% नाफा भयो। भन्नुको मतलब यो 4000 भनेको कति होला त 125% होला। यसरी बुझ्ने भने 100% भने के हो हाम्रो सिपी हो नि। यो सिपी मा 25% नाफा जोड्ने भने 125 हुँदैन त। यसरी बुझ्नु होला। यो 4000 भनेको हाम्रो 125% हो, अर्थात 100% भनेको क्रय मूल्य हो प्लस 25% नाफा जोडेर 4000 आएको हो। अब यो 4000 भनेको कति हो 4000, यो 125% भनेको 4000 हो, 100% भनेको निकाल्दिने। अब 100% कसरी निकाल्ने 4000 डिभाइडेड बाइ 125 इन्टु 100 गर्ने कति आउँछ यसो गर्दाखेरि 3200। अब यो 3200 के रहेछ त हाम्रो क्रय मूल्य रहेछ। अब हेर्नुस् त यो 3200 मा 25% नाफा जोड्ने हो भने कति हुनुपर्छ 4000 हुनुपर्छ। यसरी बुझ्नु होला, यसरी निकाल्ने। ओके, अब अर्को गरौँ। ल अर्को हेर्नुस् त 9 नम्बरमा के भनेको छ, रामले एउटा मोबाइल रु 1700 मा बेच्दा 15% नोक्सान भएछ भने कतिमा किनेको होला भनेको छ। हामीले निकाल्नु पर्ने के छ सिपी निकाल्नु पर्ने छ। यो एसपी हाम्रो दिएको छ 1700 मा बेच्दा 15% नोक्सान भनेको छ भने लस पर्सेन्टेज दिएको छ। अब कसरी निकाल्ने त एकदमै सजिलो छ, ध्यान दिनु होला। के दिएको छ हामीलाई एसपी दिएको छ 1700, लस पर्सेन्टेज दिएको छ 15%, भने कतिमा किनेको होला भनेको छ। कसरी निकाल्ने त यो 15% लस भन्नुको अर्थ के हो, यदि यो बुझ्न सकियो भने एकदमै सजिलो छ। हेर्नुस् त यो 15% लस भन्नुको अर्थ के हो भने रु 100 मा किनेको सामानमा 15 लस भयो के, रु 100 मा रु 15 के लस। यो 100 सिपी हो भने यो के हो लस हो। यसरी बुझ्नु होला। अब यसलाई अलि सानो बनाए मैले, सानो बनाउँदाखेरि कति हुन्छ 15 5 3 320 20 5 5 3/20 हुन्छ। मैले सानो बनाए है यसलाई, बुझ्नु होला। त मैले सानो बनाए, सानो बनाउँदाखेरि के भयो भने 20 सिपी मा 3 के लस, यो बुझ्नु होला है। अब क्रय मूल्य 20 हुँदाखेरि 3 लस भयो भन्नुको मतलब अब 17 मा के एसपी बिक्री गरेको हुन सक्छ उसले। 20 मा किनेको सामानलाई रु 17 मा बिक्री गर्दा यो 3 के हुन्छ लस हुन्छ। यसरी बुझ्ने। अब यो थिएन दिएको, मैले कसरी निकाले हेर्नुस् है। यहाँ यो मैले यसलाई सानो बनाएको 15% डिभाइडेड बाइ 100 भनेको छ नि, 15/100। यो 15/100 भन्नुको मतलब के हो 100 सिपी मा 15 के हो लस हो। अनि मैले यसलाई सानो बनाइदिए 3/20 भयो, अर्थात 20 सिपी मा 3 लस भयो भन्नुको मतलब 17 के होला बिक्री मूल्य होला। यसरी बुझ्ने। अब क्वेशनले के भनेको छ भने रामले एउटा मोबाइल 1700 मा बिक्री गर्दा 17 मा बिक्री गर्दा 3 लस भयो भने 1700 मा बिक्री गर्दा कति हुन्छ त 1700 बनाइदिनुस् यसलाई इन्टु के गर्ने 100 इन्टु 100 बनाउने भने यहाँ पनि इन्टु के 100 बनाउने
यहाँ पनि इन्टु 100 बनाउने। हामीलाई के चाहिएको त क्रय मूल्य चाहिएको। क्रय मूल्य यहाँनिर छ। क्रय मूल्य कति हुन्छ अब 100 इन्टु 20 गर्दाखेरि 2000 हाम्रो के हुन्छ क्रय मूल्य हुन्छ। यसरी बुझ्नु होला। 2000 मा किनेको सामानलाई 1700 मा बिक्री गर्दाखेरि 15% नोक्सान हुने रहेछ। यसरी बुझ्नु होला। ल अब अर्को गरौँ। ल अर्को हेर्नुस् त 10 नम्बरमा के भनेको छ भने एउटा व्यक्तिले एउटा टर्च रु 450 मा किनेर त्यसलाई विक्रय मूल्यको 10% नाफामा बेच्दा सो टर्चको विक्रय मूल्य कति होला भनेको छ। यो अरू क्वेसन भन्दा एकदमै डिफरेन्ट छ। एकदमै ध्यान दिनुपर्ने प्रश्न हो। ध्यान दिनु होला। के भनेको छ भने 450 मा किनेर हाम्रो सिपी दिएको छ कति 450 सिपी दिएको छ। किनेर त्यसलाई विक्रय मूल्यको 10% नाफामा गेन पर्सेन्टेज दिएको छ। 10% गेन छ। तर यो गेन कसको एसपी को भनेको छ है। यो विक्रय मूल्यको 10% मा बेच्दाखेरि भनेको छ एसपी मा। सामान्यतया हाम्रो नाफा र नोक्सान केमा हुन्छ क्रय मूल्यमा हुन्छ। हामी क्रय मूल्यमा आधारित भएर हिसाब किताब गर्नेछौँ। तर यसमा अलि डिफरेन्ट भनेको छ। ध्यान दिनु होला। विक्रय मूल्यको 10% नाफामा बेच्दा सो टर्चको विक्रय मूल्य कति होला हामीले एसपी निकाल्नु पर्ने छ। ल अब यो 10% भन्नुको अर्थ के हो भने अहिलेको लागि यो क्वेसनको लागि मात्र है। अन्य अरू समयमा हैन उसरी सामान्यतया पर्सेन्टेज र यो के नाफा पर्सेन्टेज घाटा पर्सेन्टेज हामी क्रय मूल्यमा निकाल्ने गर्छौं। क्रय मूल्यमा नै निकाल्नु पर्छ। तर अहिले क्वेसनको परिस्थिति अनुसार के भनेको छ भने 10% नाफामा केमा 10% नाफामा कसको बिमुको। बिमुको भनेको छ भने बिमु यो 100 के हुन्छ अब बिमु हुन्छ। विक्रय मूल्य रु 100 मा बेच्दा 10 नाफा हुन्छ। यसको मतलब यो अहिले यो भन्दा पहिला हामीले रु 100 मा किन्दा 10 नाफा हुन्छ भनेका थियौ नि। तर अहिले अलि डिफरेन्ट छ। यो किन यो बिमुको 10% भनेको हुनाले बिमु यदि 100 हुने हो भने 10 के हुन्छ नाफा हुन्छ है। अब कतिमा किनेको होला त यहाँबाट हिसाब गर्नुस् त। 100 मा बेच्दा 10 फाइदा हुन्छ भने कतिमा किनेको होला त 90 मा किनेको होला सिपी। यसरी बुझ्नु होला। बुझ्नुभयो कि नै यसरी बुझ्ने। अब के भनेको छ 10% नाफामा बेच्दा सो टर्चको विक्रय मूल्य कति होला भनेको छ। यहाँ टर्च 450 मा किनेर भनेको छ हैन। 90 मा किन्दाखेरि 10 फाइदा हुन्छ भने 450 मा किनेको हो नि त उले त। उसलाई 450 बनाइदिने। 450 कसरी बनाउने 90 मा कतिले मल्टिप्लाई गर्दाखेरि 450 हुन्छ त 9 5 45 5 ले मल्टिप्लाई गर्दाखेरि हुन्छ। हुन्छ कि नै 9 5 45 450 यहाँ मल्टिप्लाई 5 ले गर्यो भने यहाँ पनि मल्टिप्लाई 5 ले गर्ने। हामीलाई के चाहिएको हो बिमु चाहिएको हो। यो बिमु यहाँनिर छ। अब कति भयो त 100 इन्टु 5 गर्दाखेरि 500 हाम्रो के रहेछ त बिमु रहेछ। यसरी बुझ्नु होला है। ल अब अर्को गरौँ। ल अर्को हेर्नुस् त 11 नम्बरमा के भनेको छ एउटा व्यक्तिले एउटा वस्तु निश्चित मूल्यमा बेच्दा 20% नाफा भयो यदि उसले त्यो वस्तुलाई सो निश्चित मूल्यको दोब्बरमा बेच्दा कति % नाफा हुन्छ भनेको छ। यो सबैभन्दा डिफरेन्ट एकदमै अप्ठ्यारो प्रश्न हो। ध्यान दिएर हेर्नु होला। यहाँ निश्चित मूल्य भनेको छ एउटा फिक्स अमाउन्ट दिएको छैन। अहिले निश्चित मूल्यमा बिक्री गर्दा 20% नाफा भयो र सो निश्चित मूल्यको दोब्बरमा बेच्दाखेरि कति % नाफा होला भनेको छ। एकदमै सोच्नु पर्ने दिमाग लाउनु पर्ने प्रश्न छ। कृपया ध्यान दिएर हेर्नु होला। अब कसरी निकाल्ने त यो 20% नाफा भनेको के हो यो बुझ्नु पहिला है। यो 20% नाफा भन्नुको मतलब के हो भने 20% 20/100 अर्थात यो 100 सिपी मा 20 के त गेन हो कि नै। अब 100 मा किनेको सामानमा 20 नाफा पाउनको लागि हामीले कतिमा बेच्नु पर्छ त 120 मा बेच्नु पर्छ है। यसरी बुझ्नु होला। 100 मा किनेको सामानमा 20 नाफा पाउन हामीले 120 मा बेच्नु पर्छ है। यो 120 भनेको अहिले के हो त एउटा यो निश्चित मूल्य हो है। अब अगाडि हेर्नुस् त यदि उसले त्यो वस्तुलाई सो निश्चित मूल्यको दोब्बरमा भनेको छ भने यो निश्चित मूल्यको दोब्बरमा इन्टु 2 दोब्बर भएन इन्टु 2 दोब्बरमा बेच्दाखेरि नाफा पर्सेन्ट कति हुन्छ भनेको छ। इन्टु 2 गर्दाखेरि कति भयो हाम्रो
12 24 240 भयो। यो के भयो हाम्रो एसपी 240 एसपी भयो। अब हेर्नुहोस् त यहाँ सिपी हाम्रो कति छ 100 को सामानलाई 240 मा के गरेको छ बिक्री गरेको छ। ल अब यहाँबाट नाफा पर्सेन्ट पत्ता लगाउनुस् त कसरी निकाल्ने। 100 को सामानलाई 240 मा बिक्री गरेको छ भनेपछि वास्तविक नाफा कति भयो 140 भएन नाफा 140% भयो सिधै। अहिले सिधै कसरी यो 100 के हो क्रय मूल्य हो नि 100 मा 140 के भयो नाफा भयो। तसर्थ त्यो वस्तुलाई निश्चित मूल्यको दोब्बरमा बिक्री गर्दाखेरि 140% हाम्रो के हुन्छ नाफा हुन्छ। यसरी बुझ्ने म एकछिनलाई रिभाइज गरिदिन्छु है एकैछिन है। ल दोस्रोचोटि हेर्नुहोस् त 20% नाफा भएको छ भन्नुको मतलब 100 सीपी मा 20 के भएको छ गेन भएको छ 100 गेन भएको छ। अब 200 मा किनेको सामानलाई 20 नाफा पाउन कतिमा बेच्नु पर्छ त 120 मा बेच्नु पर्छ। यसम्म ठीक छ नि क्लियर छ। ल अब के भनेको छ यो एउटा के हो निश्चित मूल्य हो नि। अब यसको दोब्बरमा बेच्दाखेरि इन्टु 240 हो दोब्बरमा बेच्दाखेरि कति पर्सेन्ट नाफा हुन्छ 100 मा किनेको सामान 240 मा बिक्री गर्दाखेरि कति नाफा भयो त 140 नाफा भएन। यहाँ क्रय मूल्य 100 छँदैछ नि 100 मा कति 140%। यो नै के हो हाम्रो आन्सर हो। र अर्को तरिका के छ यसमा अब हेर्नुस् है 240 के हो हाम्रो दोब्बर पछिको मूल्य हो विक्रय मूल्य हो क्रय मूल्य कति छ 100 छ। अब अर्को तरिकाबाट वास्तविक नाफा कति भयो त 100 को सामान 240 मा बेच्दाखेरि 140 के भयो वास्तविक नाफा भयो डिभाइडेड क्रय मूल्य कति 100 इन्टु 100 फर्मुलामा राख्ने हो भने फर्मुला के हुन्छ वास्तविक नाफा डिभाइडेड बाइ क्रय मूल्य इन्टु 100 हुन्छ नि 100 ले 100 काटियो भने 140% हाम्रो के हो त नाफा पर्सेन्टेज हो। यसरी बुझ्नु होला। ओके नेक्स्ट गरौँ। ल अर्को हेर्नुहोस् त 12 नम्बरमा के भनेको छ एउटा वस्तुको क्रय मूल्य र विक्रय मूल्यको अनुपात 20:21 छ भने नाफा प्रतिशत कति होला भनेको छ। एकदमै महत्त्वपूर्ण प्रश्न हो। यस्तै प्रश्नहरू लोकसेवामा बारम्बार सोधिएका हुन्छन् ध्यान दिएर हेर्नु होला। कसरी गर्ने यहाँ के दिएको छ भने क्रय मूल्य र विक्रय मूल्यको अनुपात दिएको छ अर्थात् हामी यसलाई यसरी लेख्न सक्छौँ सीपी बाइ एसपी है। सीपी बाइ एसपी क्रय मूल्य र विक्रय मूल्यको अनुपात सीपी बाइ एसपी इक्वल टु 20:21 हामी अनुपातलाई यसरी लेख्न सक्छौँ नि हो। अब यसको मतलब के त सीपी कति 20 एसपी कति 21। यसको अर्थ 20 मा किनेको सामान 21 मा बिक्री गर्यो भने नाफा प्रतिशत कति होला भनेको छ। अब त एकदम सजिलो भयो नि। सुरुमा प्रश्न बुझ्न गाह्रो हुन्छ प्रश्न बुझ्न सकियो भने एकदमै सजिलो लाग्छ। यसरी सबभन्दा पहिला प्रश्न बुझ्ने प्रयास गर्नु होला प्रश्नलाई राम्रोसँग पढ्नु होला। यदि प्रश्न बुझ्न सकियो भने आन्सर निकाल्नै पर्दैन आन्सर आफै आउँछ। ओके अब 20 मा किनेको सामानलाई 21 मा बेच्यो भने नाफा कति भयो त 1 रुपैयाँ नाफा भयो कतिमा 20 मा इन्टु 100 मा निकालिदिनुस् न कति 20 पंची 100 5% कि नाफा पर्सेन्ट। ओके ओके ल यसरी गर्नु होला। ल अर्को हेर्नुहोस् त 13 नम्बरमा के भनेको छ यदि 40 वस्तुहरूको विक्रय मूल्य बराबर 50 वस्तुको क्रय मूल्य भए नोक्सान वा नाफा प्रतिशत के हुन्छ निकाल भनेको छ। 40 वस्तुको विक्रय मूल्य बराबर 50 वस्तुको क्रय मूल्य भए नाफा नोक्सान के हुन्छ निकाल भनेको छ। एकदमै महत्त्वपूर्ण प्रश्न हो। यस्तै प्रश्नहरू विगतका वर्षमा पनि सोधेको पाइन्छ। अब यहाँ हेर्नुहोस् त यो कसरी गर्ने यसलाई 40 वस्तुहरूको विक्रय मूल्य है के दिया छ हामीलाई 40 वस्तुहरूको सेलिङ प्राइस र 50 वस्तुको कस्ट प्राइस के छ बराबर छ। हामी यसलाई यसरी लेख्न सक्छौँ 40 वस्तुहरूको विक्रय मूल्य बराबर 50 वस्तुहरूको क्रय मूल्य यसरी लेख्ने पहिला। अब के गर्न सकिन्छ भने हेर्नुहोस् त मैले अनुपातमा राख्दिए यसलाई अनुपातमा कसरी राखेँ भने एसपी डिभाइडेड बाइ सीपी गरे इज इक्वल टु एसपी कति हुन्छ अब 50 डिभाइडेड बाइ 40। एकछिन है ल यो हेर्नुहोस् त सुरुमा यसरी लेख्ने यसलाई 40 वस्तुको एसपी बराबर 50 वस्तुहरूको सीपी भयो। अब अनुपातमा राख्दिने एसपी बट्टे सीपी बराबर 50 बट्टे 40। अब यहाँ सीपी को 50 छ मैले 40 राखेँ सीपी को यसो नबुझ्नु होला।
क्रस मल्टिप्लाई गर्नुहोस् त के हुन्छ 50 सीपी नै हुन्छ हैन। यसो अवस्थामा हामी क्रस मल्टिप्लाई गर्न सक्छौं नि। हो यसलाई क्रस मल्टिप्लाई गर्ने हो भने यसो आउँछ। त्यसैले यसमा नझुक्किनु होला, एकदमै सरल क्वेशन हो। अब हेर्नुहोस् त एसपी बट्टी सीपी बराबर 50 बट्टी 40 भयो। यसको मतलब के हो? यसको अर्थ के हो त भन्दाखेरि 40 सीपी अर्थात 40 मा किनेको सामानलाई 50 मा बेचेको छ भने नाफा कति भयो त? 10 रुपैयाँ नाफा भएन? यसरी बुझ्नु होला। 40 मा किनेको सामान 50 मा बिक्री गरेको छ। यसको मतलब यो हो। अब कति नाफा भयो त? 10 रुपैयाँ नाफा भयो। कतिमा नाफा भयो त? सीपी कति हो? 40 भने 100 मा निकाल्दिनुस्। 100 मा किन? पर्सेन्टेज निकाल्नु पर्ने हुन्छ हामीले। अब हिसाब गर्नुस् त 10 ले 10 काट्छ कति आउँछ हाम्रो? गर्दाखेरि 25% हाम्रो के हुन्छ? नाफा पर्सेन्टेज हुन्छ। यसरी बुझ्नु होला। सुरुमा यो इक्वेसनलाई राम्रोसँग ध्यान दिने। 40 वस्तुहरूको बिम हो। 40 एसपी बराबर 50 सीपी हुन्छ हैन। यसलाई अनुपातको रूपमा राख्दाखेरि एसपी बट्टी सीपी बराबर 50 बट्टी 40 हुन्छ। फेरि क्रस मल्टिप्लाई गरेर चेक गर्नुस् त सेम यस्तै आउँछ। यसमा नझिक्किने होला, एकदमै सजिलो प्रश्न छ यो। ओके ल अब अर्को गरौँ। ल हेर्नुस् त 15 नम्बरमा के भनेको छ? एउटा व्यक्तिले 33 मिटर कपडा बेच्दा 11 मिटरको क्रय मूल्य बराबर नाफा भयो भने कति प्रतिशत नाफा होला भनेको छ। एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ, एकदमै इम्पोर्टेन्ट छ। हेर्नु होला यो कसरी गर्ने त? अब जम्मा कारोबार हाम्रो कति भएको छ? 33 मिटर कपडाको के भएको छ? सेल भएको छ हैन। त्यो 33 मिटर कपडा बेच्दाखेरि हाम्रो 11 मिटरको क्रय मूल्य बराबर नाफा भएको छ। भन्नुको मतलब 11 मिटरको क्रय मूल्य जति हो त्यतिकै नाफा भएको छ। राम्रोसँग बुझ्नु होला है। 33 मिटर कपडा बेच्दाखेरि 11 मिटरको क्रय मूल्य बराबर नाफा भएको छ भने अब हामी कसरी निकाल्छौं त भने यहाँ एज्युम के गरौँ भनेपछि 1 मिटर कपडाको है 1 मिटर कपडाको कस्ट हामी लगाउँ त, अनुमान लगाउँ। कति मान्ने हामीले? 1 मान्दिने। 1 मान्दिने भनेपछि यदि 1 मिटर कपडाको कस्ट आरएस 1 भए नाफा कति भयो त? नाफा कति भयो? आरएस 11 नाफा भएन त? कसरी? 11 मिटरको क्रय मूल्य बराबर नाफा भयो भनेको छ नि। यदि 1 मिटर कपडाको क्रय मूल्य आरएस 1 हो भनेपछि 11 मिटर नाफा 11 मिटर कपडाको क्रय मूल्य बराबर नाफा भएको छ भने आरएस 11 हाम्रो के भयो? नाफा भयो है। अब यसरी बुझ्नुहोस् ल। अब 1 मिटर कपडाको आरएस 1 हो भने जम्मा कपडा कति? 33 मिटर कपडा हो नि जम्मा त, भने जम्मा कति? अब जम्मा कपडाको क्रय मूल्य कति होला? 33 होला। आरएस 33 नै भयो। अब 33 मा 11 नाफा भएको छ भने कति प्रतिशत नाफा भयो? अब त सजिलो भयो नि। कति? 11 नाफा भएको छ कतिमा? 33 मा। अब हामीलाई चाहिने के हो? 100 मा है। यसरी निकाल्नु होला। कति? 11 तिया 33 और 100/3 भन्नुको मतलब 33 डिवाइडेड बाइ 1/3। यति पर्सेन्टेज हाम्रो के हुन्छ? नाफा पर्सेन्टेज हुन्छ है। यसलाई ध्यान दिएर हेर्नुस् त। म फेरि एकचोटि गएँ माथिबाट। एउटा व्यक्तिले 33 मिटर कपडा बेच्दा 11 मिटरको क्रय मूल्य बराबर नाफा हुन्छ। अब यहाँ हामीलाई के दिएको छैन त? कस्ट दिएको छैन। हामीले 1 मिटर कपडाको कस्ट 1 रुपैयाँ मान्ने हो भने नाफा कति हुन्छ हामीलाई? 11 मिटरको क्रय मूल्य अर्थात 11 रुपैयाँ नाफा हुन्छ। जम्मा कपडा कति हो? 33 हो। एउटा मिटरको 1 हो भने 33 मिटरको कति? 33 भयो हैन। 33 मिटर कपडामा 11 रुपैयाँ नाफा हो नि। यसको मतलब 33 मा 11 नाफा इन्टु 100 मा कति त? 33 पोइन्ट कति आउँछ? त्यो 66 आउँछ नि। त्यो हाम्रो के हुन्छ? नाफा पर्सेन्टेज हुन्छ। यसरी बुझ्नु होला। ओके ल अर्को हेर्नुस् त 16 नम्बरमा। एउटा मानिसले 20 मिटर कपडा बेच्दा 4 मिटर कपडाको बिक्री मूल्य बराबर नाफा हुन्छ भने नाफा प्रतिशत कति होला भनेको छ। अघिको प्रश्नमा हाम्रो के थियो भने क्रय मूल्य बराबर नाफा हुन्छ भनेको थियो, तर अहिले बिक्री मूल्य बराबरको नाफा हुन्छ भनेको छ। अलिकति डिफरेन्स छ, तर सल्युसन गर्ने तरिका सेम हुनेछ।
अब हेर्नुहोस् त, अघि हामीले क्रय मूल्य 1 मिटर कपडाको क्रय मूल्य मानेका थियौँ भने अब हामी 1 मिटर कपडाको विक्रय मूल्य मान्नेछौँ। किन हामीलाई त नाफा चाहियो हो नि, 4 मिटर कपडाको बिमो बराबर नाफा छ भनेको छ भने अब के मान्ने हामीले, लेट 1 मिटर कपडाको बिमो, 1 मिटर कपडाको एसपी मान्ने, कति RS1 है। अब नाफा कति भयो त भने गेन लेखे, गेन कति हुन्छ RS4 गेन हुन्छ। जम्मा कपडा कति बेचेको छ 20 मिटर भन्नुको मतलब टोटल एसपी कति हो 20 मिटर। जम्मा कारोबार भन्ने यसलाई 20 मिटर कारोबार भएको छ जम्मा, यसरी बुझ्ने। अब के गर्ने भने ल यो 20 मिटर हाम्रो के हो, यो मिटर होइन, यो RS20। एउटा मिटर 1 मिटर कपडाको विक्रय मूल्य 1 हो भने 20 मिटरको जम्मा एसपी है, यो जम्मा विक्रय मूल्य हाम्रो 20 छ। अब यहाँ हामीलाई नाफा कति भएको छ 4 रुपैयाँ नाफा भएको छ, ध्यान दिएर हेर्नु होला है। जम्मा विक्रय मूल्य कति हो, जम्मा कारोबार 20 रुपैयाँमा भएको छ भने अब यहाँबाट बुझ्नुहोस् त, 20 मा बेचेको हुनाले उसलाई 4 नाफा भयो भने कतिमा किनेको होला त, RS16 मा किनेको भएन त। 16 मा किनेको सामान 20 मा बेच्दाखेरि 4 नाफा भएन त, यसरी बुझ्नु होला। अब नाफा प्रतिशत भनेको छ भने 4 हाम्रो नाफा भएको छ कतिमा 16 मा। अब 100 मा निकाल्दिनुहोस् कति हुन्छ 4, 25% हाम्रो के त नाफा पर्सेन्टेज रहेछ, यसरी बुझ्नु होला। मैले एकछिन माथिबाट दोहोऱ्याएँ, 20 मिटर कपडा बेच्दा 4 मिटर कपडाको विक्रय मूल्य बराबर नाफा हुन्छ भनेको छ भने अब यो विक्रय मूल्यमा नाफा भएको छ, विक्रय मूल्य बराबर नाफा भएको छ भने नाफा रकम निकाल्नु पर्यो हामीले, नाफा कति भयो त। त्यसकारण हामीले एसपी मान्ने के, 1 मिटर कपडाको एसपी 1 छ, जम्मा कारोबार कति 20 मिटरको भने जम्मा एसपी कति 20 भयो। किन एउटाको 1 मिटरको 1 रुपैयाँ हो भने 20 मिटरको त 20 रुपैयाँ भयो नि जम्मा कारोबार, जम्मा विक्रय मूल्य भने नाफा कति भयो त, विक्रय मूल्य 4 मिटर कपडा 1 मिटरको 1 हो भने 4 मिटरको 4 रुपैयाँ के भयो नाफा भयो। अब यहाँनिर क्रय मूल्य पत्ता लगाउने है, यो 4/20 × 100 हुँदैन, 20 मा नाफा पर्सेन्टेज 20 मा निकाल्नु होइन, नाफा पर्सेन्टेज हामीले क्रय मूल्यमा निकाल्नु पर्छ नि, त्यसैले क्रय मूल्य पत्ता लगाउने। धेरैजना साथीहरू के गरिदिन्छन् 4/20 × 100 गरिदिन्छन्, यो हाम्रो रङ हुन्छ। किन यो 20 भनेको त सेलिङ प्राइस हो, नाफा सेलिङ प्राइसमा हुँदैन, क्रय मूल्यमा नाफा हुन्छ। त्यसैले क्रय मूल्य पत्ता लगाउने, क्रय मूल्य कसरी पत्ता लगाउने त, 20 जम्मा विक्रय मूल्य हो त्यसमा 4 नाफा भएको छ भने क्रय मूल्य कति हो त 16 मा किनेको सामान 20 मा बेच्दाखेरि 4 नाफा भएन त हो, यसरी बुझ्नु होला। अब पर्सेन्टेज निकाल्दाखेरि कसरी गर्ने, वास्तविक नाफा कति हो 4, क्रय मूल्य 16 × 100 गर्दाखेरि 25% हाम्रो के हुन्छ नाफा पर्सेन्टेज हुन्छ, यसरी बुझ्नु होला। ओके, अब नेक्स्ट गरौँ। ल अर्को हेर्नुहोस् त 17 नम्बरमा के भनेको छ, 12 वटा किताबको रु 1800 मा 12 वटा किताब रु 1800 मा बेच्दा 3 वटा किताबको क्रय मूल्य बराबर नाफा हुन्छ भने एउटा किताबको मूल्य कति होला भनेको छ। एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ, ध्यान दिएर हेर्नु होला, एकदमै अप्ठ्यारो पनि हो। हामी यसलाई सर्ट ट्रिकबाट गर्नेछौँ। के भनेको छ 12 वटा किताब रु 1800 मा बेच्दा 3 वटा किताबको क्रय मूल्य बराबर भनेको छ। योभन्दा अघि पनि यस्तै क्वेसन थियो तर यसमा अलि फरक छ, ध्यान दिनु होला, के फरक छ पत्ता लगाउनु होला। यहाँ हेर्नुहोस् त, क्रय मूल्य बराबर नाफा हुन्छ भने हामी क्रय मूल्यलाई एज्युम गरिदिने कि हामीले। अब हेर्नुहोस् त, सिपी 12 वटा किताबको सिपी निकाल्ने पहिला है, 12 वटा किताबको सिपीलाई हामीले मान्दिने, कति मान्ने RS12 मान्दिने, यसरी सजिलो हुन्छ। हामीलाई सिपी दिएको छैन तर 3 वटा किताबको सिपी बराबरको नाफा भएको छ भनेको छ नि, त्यसैले हामीले सिपीलाई डिनोट गरिदिने। एउटा किताबको सिपी 1 हो भने 12 वटा किताबको सिपी 12 मान्दिने। अब नाफा निकाल्न सजिलो हुन्छ। अब हेर्नुहोस् त नाफा कति भयो, नाफा कति 3 वटा किताबको सिपी बराबर नाफा हुन्छ भन्नुको मतलब एउटा किताबको 1 हो भने 3 वटा किताबको हाम्रो RS3 के भयो नाफा भयो है। अब हेर्नुहोस् त 12 मा किनेको सामानमा 3 नाफा लिएर बेच्दा एसपी कति हुन्छ RS15, ध्यान दिनु होला है। 12 हामीले कहाँबाट राख्यौं डिनोट गर्यौं
किन डिनोट गर्यौँ? यहाँ 3वटा किताबको क्रय मूल्य बराबर नाफा भएको छ भनेको छ। क्रय मूल्यमा नाफा भएको छ भनेको छ भने क्रय मूल्य दिएको छैन। हामीले एउटा किताबको क्रय मूल्यलाई मान दिने भने एउटा किताबको एउटा हुन्छ, एक आइएस 1 हुन्छ भने 12वटा किताबको आइएस 12 के भयो? क्रय मूल्य भयो। भने अब नाफा कति भयो त? एउटा किताबमा 1 रुपैयाँ नाफा भएको छ भने 3वटा किताबको क्रय मूल्य कति हो त? 3 रुपैयाँ हो नि। आइएस 3 नाफा भयो। 12मा किनेको सामानमा 3 रुपैयाँ नाफा लिएर बेच्दाखेरि बिमो कति हुन्छ त? 15 हुन्छ। एसपी कति हुन्छ? 15 हुन्छ। तर क्वेसनले के भनेको छ? 1800 मा बेच्दा बिमो कति दिएको छ? 1800 दिएछ। 1800 दिएको छ। क्वेसनले 1800 दिएको छ बिमो भने यो बिमोलाई हामी के गरिदिन्छौँ? 1800 बनाइदिन्छौँ। अब कसरी बनाउने त? 1800 डिभाइडेड बाई 15 गर्यो भने कति आउँछ? 120 आउँछ। यो 15लाई 1800 बनाउनको लागि इन्टु 120 गर्नुपर्छ। 15लाई 120 ले गुणन गर्ने भने 1800 हुन्छ नि। यहाँ 1200 ले 120 ले मल्टिप्लाई गर्यो भने यहाँ पनि कति? 120 ले गुणा गर्ने, यहाँ पनि 120 ले गुणा गर्ने। बुझ्नुभयो नि? अब हामीलाई के चाहियो हो त? एउटा किताबको विक्रय मूल्य, एउटा किताबको मूल्य कति होला भनेको छ। एउटा किताबको मूल्य कति होला त? अब हेर्नुहोस् त, एउटा किताबको मूल्य कति होला त? जुन हामी यो 120 ले मल्टिप्लाई गर्दैछौँ नि, यो हाम्रो एउटा किताबको के हुन्छ? क्रय मूल्य हुन्छ। त्यो नै के हो? हाम्रो आन्सर हो। यसरी बुझ्नु होला। म एकछिन यसलाई माथिबाट दोहोऱ्याएर आउँछु। एकछिन है। ल हेर्नुहोस् त, राम्रोसँग ध्यान दिएर म दोस्रोचोटि गर्दैछु। 12वटा किताबहरू होइन 1800 मा बेच्दाखेरि यहाँ 3वटा किताबको क्रय मूल्य बराबर नाफा हुन्छ भनेको छ भने एउटा किताबको क्रय मूल्य कति? आरएस 1 भने चाहिँ 12वटा किताबको क्रय मूल्य कति त? आरएस 12 क्रय मूल्य भयो। त्यसकारण नाफा कति भयो? अब 3वटा किताबको नाफा कति भयो त? आरएस 3 के भयो? नाफा भयो। यो के हो? मैले गेन लेखेँ है, यहाँनिर गेन पर्सेन्टेज, गेन है, गेन मात्र। गेन रुपिस कति? 3 रुपैयाँ गेन भयो। अब विचार गर्नुहोस् त, सोच्नुहोस् त, 12मा किनेको सामानमा 3 रुपैयाँ नाफा लिनको लागि कतिमा बेच्नुपर्छ त? एसपी हाम्रो कति भयो? 15 एसपी भएन। तर क्वेसनले एसपी कति भनेको छ? 1800 भनेको छ। भने यो 15लाई 1800 बनाइदिनुहोस् न। 120 ले के गर्नुपर्छ? मल्टिप्लाई गर्नुपर्छ, होइन? मल्टिप्लाई गर्नुपर्छ। अब यहाँ मल्टिप्लाई गरेपछि अन्त पनि 120 ले मल्टिप्लाई गर्नुहोस्। 120 ले हामीलाई के चाहिएको हो त? किताबको मूल्य चाहिएको हो नि त। किताबको क्रय मूल्य चाहिएको हो नि। अनि 12वटा किताबको निकाल्ने 12 इन्टु 120 गर्दा कति हुन्छ? 12 बराबर 144 हुन्छ, 1440 हुन्छ। अनि एउटा किताबको कति हुन्छ त? 120 नै के हुन्छ? एउटा किताबको मूल्य हुन्छ। यसरी बुझ्नु होला। ओके, अब अर्को गरौँ। ल अर्को हेर्नुहोस् त, 18 नम्बरमा के भनेको छ? 17वटा बल रु 720 मा बेच्दा 5वटा बलको क्रय मूल्य जतिको नोक्सान हुन्छ भने एउटा बलको क्रय मूल्य कति होला भनेको छ। अघिको क्वेसन र यसमा अलिकति डिफरेन्स छ। बनाउने मेथड भनेको एउटै हो। ल अब बनाऊ त, कसरी सल्भ गर्ने यसलाई? 17वटा बल रु 720 मा बेच्दाखेरि 5वटा बलको क्रय मूल्य जति को नोक्सान हुन्छ भनेको छ भने हामी अब क्रय मूल्यलाई डिनोट गरिदिन्छौँ। क्रय मूल्यलाई मान्ने है। अब एउटा बलको क्रय मूल्य 1 हो भने 17वटा बलको सिपी क्रय मूल्य कति हुन्छ? आरएस 17 नै हुन्छ भने अब हेर्नुहोस् त, अब लस कति भएको छ? 5वटा बलको क्रम बराबर नोक्सान भएको छ। लस कति त? एउटा बलको 1 रुपैयाँ हो भने 5वटा बलको आरएस कति? 5 के भयो? लस भयो। अब विचार गर्नुहोस् त, 17 मा किनेको सामान कतिमा बेच्यो भने 5 लस हुन्छ त? पक्कै पनि 12 मा बेच्यो भने के हुन्छ? 5 लस हुन्छ। यो के हाम्रो एसपी हो। बुझ्नुभयो कि नै? 17 मा किनेको सामान यदि 12 मा बेच्ने हो भने लस 5 हुन्छ कि नै? हुन्छ है। अब क्वेसनले के भनेको छ भने 17वटा बल 720 मा बेच्दाखेरि भनेको छ। 720 मा बेचेको छ। यो एसपी क्वेसन दिएको एसपी कति हो? 720। हामीसँग कति एसपी छ? 12 छ। यो 12 लाई 720 बनाइदिने। कसरी बनाउँदा? 12 छक 72 हुन्छ नि, इन्टु 60, 12 छक 72, 720 भयो नि।
अनि अब सिपी निकाल्नु नि इन्टु 60 इन्टु 60 गर्दाखेरि 17 इन्टु 60 गर्दाखेरि 17 वटा बलको आउँछ। एउटा बलको कति हुन्छ 60 नै हुन्छ है। यसरी बुझ्नु होला। त्यसर्थ एउटा बलको क्रय मूल्य कति हुन्छ त 60 हुन्छ। ल यसरी सोच्नु होला। ओके अब अर्को गरौँ। ल अर्को हेर्नुस् त 19 नम्बरमा के भनेको छ, मोहनले 25 वटा किताब रु 2000 मा किनेर त्यसलाई 5 वटा किताबको विक्रय मूल्य जतिको फाइदामा बेच्दा एउटा किताबको बिमो कति हुन्छ भनेको छ। यसलाई कसरी गर्ने, अब यसमा नाफाको कुरा के गरेको छ भने 5 वटा किताबको बिमो जतिको फाइदा हुन्छ भनेको छ भने हामीले अब बिमोलाई डिनोट गर्ने। विक्रय मूल्य कति मान्ने त अब हेर्नुस् त, विक्रय मूल्य एउटा किताबको विक्रय मूल्य 1 हो भने 25 वटा किताबको विक्रय मूल्य कति हुन्छ 25 एसपी को विक्रय मूल्य कति हुन्छ 25 नै हुन्छ। यसरी बुझ्नु होला। अब नाफा कसरी हुन्छ त, नाफा हेर्नुस् त 5 वटा किताबको बिमो बराबर नाफा हुन्छ है। गेन बराबर कति हुन्छ अब आरएस 5 हुन्छ। किन एउटा किताबको हैन, एउटा किताबको बिमो कति हो 1 हो भने 5 वटाको कति हुन्छ 5 भयो। अब ओके 25 सीपी सरी है 25 वटा किताबको विक्रय मूल्य कति हुन्छ आरएस 25 हुन्छ। अब नाफा निकाल्नुस् त, नाफा कसरी निकाल्ने, 5 वटा किताबको बिमो बराबर नाफा हुन्छ भनेको छ। एउटा किताबको बिमो 1 हो भने 5 वटा किताबको 5 रुपैयाँ के हुन्छ हाम्रो नाफा हुन्छ। अब विचार गर्छौँ यहाँ 25 मा किनेको सामान हैन 25 मा बेच्दा हैन, सरी है एकछिन है, के हो भने यो 25 के हो एसपी हो, 25 एसपी हो, 5 के हो फाइदा भएको छ है। 5 फाइदा पाउनको लागि 20 मा के क्रय मूल्य 20 भएन। यसरी बुझ्नु होला। यो सीपी 20 क्रय मूल्य 20 हुँदाखेरि 5 नाफा छ 25 के छ एसपी छ। यसरी बुझ्नु होला। 20 मा किनेको सामान 25 मा बेच्दाखेरि 5 के छ फाइदा भएको छ। यसरी बुझ्नु होला। अब क्वेशनले के भनेको छ भने मोहनले 25 वटा किताब 2000 मा किनेर उसले सीपी दिएको छ। यो सीपी हामीले 20 निकाल्यौं तर क्वेशनले के दिएको छ 2000 छ नि। अब यो 20 लाई पनि 2000 बनाइदिनुस् न, के गर्ने इन्टु 100 गर्ने, इन्टु 100 गर्दाखेरि 2000 हुँदैछ भने एउटा किताबको विक्रय मूल्य कति हुन्छ त 100 नै हुन्छ है। यसरी बुझ्नु होला। ओके अब अर्को गरौँ। ल अर्को हेर्नुस् त अन्तिम 20 नम्बर प्रश्न हेर्नुस् त, एउटा फलफूल व्यापारीले रु 1 मा 2 वटा कागती किनेर रु 3 मा 5 वटा बेच्दा नाफा प्रतिशत कति हुन्छ भनेको छ है। एकदमै इम्पोर्टेन्ट प्रश्न छ। यसलाई कसरी गर्ने, यसलाई एकदमै सर्ट ट्रिकबाट गर्ने। कसरी भन्दाखेरि हेर्नुस् त यहाँ के दिएको छ आरएस 1 मा 2 वटा र आरएस 3 मा 5 वटा दिएको छ नि। यो क्वान्टिटी बनाऊ। अब यसलाई क्रिस क्रस गरिदिने है। 3 दुनी 6 5 1 5। अब के गर्ने भने जुन यो सानो छ यो मान्ने सीपी, जुन यो ठुलो छ यो मान्ने के एसपी मान्ने है। अब सानोलाई एसपी मा यो सानोलाई सीपी मात्रै किन मान्ने भन्ने पनि मनमा आयो होला। क्वेशनले के भनेको छ बेच्दा नाफा प्रतिशत कति हुन्छ उले भनेकै छ। नाफा प्रतिशत, नाफा हुनको लागि सीपी भन्दा एसपी बढी हुनुपर्छ नि, यो बुझ्ने। अब 5 मा किनेको सामान 6 मा बेच्दाखेरि 1 रुपैयाँ नाफा भएन, कतिमा 5 मा अनि 100 मा कति 25% हैन 20% नाफा भएन त। यसरी गर्नु होला। एकदमै सरल भाषामा गर्ने है। सबभन्दा पहिला हामीले के गर्ने भने क्वेशनलाई राम्रोसँग बुझ्ने। यदि क्वेशनलाई बुझ्न सक्यौ भने हामी आन्सर विदिन सेकेन्डमा निकाल्न सक्छौं। ओके आजलाई 20 वटा प्रश्नहरू यति नै गरौँ। आशा छ तपाईले भिडियो अन्त्यसम्म हेर्नुभयो होला। भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया जनाउन नभुल्नु होला।